यदि नेपाली काङ्ग्रेस सिद्धान्तमा विश्वास गर्छ भने नेपाली काङ्ग्रेसले त्यो पौडेलसँग शेरबहादुर देउवाले सिक्नुपर्छ, गुरु थापना गर्नुपर्छ। एकचोटि गलत गरेपछि मान्छेले उम्कन कति गाह्रो हुन्छ। यो प्रचण्डबाट राजनीति गर्ने सबैले सिकुन्, अपराध गर्ने सबैले सिकुन्, ज्यान मार्ने उद्योग गर्नेले सबैले सिकुन्। सबभन्दा अधम तल्लो तहको नेता जीपी कोइराला, गिरिजाप्रसाद कोइराला, त्योभन्दा अधम त शेरबहादुर। जगन्नाथ पौडेलले जे बोल्या छ त्यो शुद्ध प्रजातान्त्रिक विचार बोल्या छन् र शुद्ध नेपाली काङ्ग्रेसले बोल्नुपर्ने विचार बोल्या छन्। जगन्नाथ पौडेललाई मैले माने नि, यस्तो चाहिन्छ नेता। देश अब प्रचण्डले भनेछ देशै दुर्घटना भयो, देशको स्वाभिमान, देशको सार्वभौमिकता, स्वतन्त्रता, प्रजातन्त्र त कुरै छोडिदिनुहोस्, गइसक्यो। प्रचण्ड र शेरबहादुरलाई मात्र मिलाएर पुग्थ्यो सङ्ख्या भने माधव नेपाललाई ल्याउने थिएन, केपी ओलीबाटै बस्थे उनी। माधव नेपाल आफ्नो बुद्धिबाट यो सबै गरेका छैनन्। प्रचण्डले साम्यवादको सिद्धान्त छोडे, माओइजम छोडे, लेनिनिज्म छोडे, कार्ल मार्क्सिज्म छोडे प्रचण्डले, र धनवाद र अमेरिकाको पिट्ठु भए, इन्डियाको पिट्ठु भएर इन्डियाको लागि राष्ट्र नै बेच। रामचन्द्र कङ्ग्रेसमा लागेका एउटा कार्यकर्ता मात्रै हुन्, परिस्थिति बस यिनलाई चाहिँ केही पनि गरेको होइन, यिनलाई नेता बनाएको पञ्चायत व्यवस्थाले हो। राजनीतिमा आफ्नै नेतृत्व खुबी भएर आफैले देशलाई योगदान गरेको सृजना सिंहले के सृजना गरिछन्? कतिवटा स्कुल सृजना गरिन्, कति हजार विद्यार्थीलाई पढाइन्। आवश्यक परे प्रचण्डलाई प्रधानमन्त्री बनाइदिने, प्रधानमन्त्रीको सब्स्टिट्युटका रूपमा प्रधानमन्त्रीले गर्न नसक्ने अवस्थामा खडा गर्नुपर्ने रेणु दाहाललाई उठाएर त्यो पार्टीलाई जिउँदो बनाइराख्नुपर्ने, त्यो आवश्यकता अमेरिकालाई पर्यो। केपी स्थापित र एमालेको शाक्य उस्तै हुन्। जेल हाल्नु पनि सक्नुपर्छ प्रधानमन्त्रीलाई। नेपाली काङ्ग्रेसका अर्को पार्टीलाई त्यसले गर्ने चाहिँ के छ त्यो विधानले? त्यो स्पष्टीकरण मात्रै सोधेर हुन्छ? अमेरिकाको चाहनामा शेरबहादुरले रेणुलाई उम्मेदवार बनाए कुरो थियो। अमेरिकाको चाहना अनुसार नै सबै गतिविधि भइराखेको छ। राजनीतिमा त पार्टीमा त सबै पार्टीले चुनाव जितेर सबै पार्टी सत्तामा त हुँदैनन् नि। नेपालै यस्तो देश हो, सबै सत्तामा बस्छन् एकै ठाउँ। यिनी मूर्ख मान्छे काटे। कालिदास स्वभाव के प्रचण्डको। गिरिजा प्रधानमन्त्री भएको बेला प्रचण्डले चुनाव हारेको निर्वाचन क्षेत्रमा, हारेको चुनावमा रातभरि त्यसको प्रचण्डको बाकस भएको गाउँ निर्वाचन क्षेत्रमा निर्वाचन आयोगलाई प्रधानमन्त्रीले चाहिँ के प्रजातन्त्र बन्छ त्यो नेपाली काङ्ग्रेसले? केशव स्थापित काठमाडौँमा आउनु र एमाले पोखराबाट छेडेर रेल लगाएर चाहिँ भैरवा लैजाने, लुम्बिनी लैजाने भन्ने कुरा जम्मै एउटै कुरा हो। प्रो अमेरिकामा एकदम भयो कि शेरबहादुर भोलि यो पदबाट अर्को आउँदो चुनाव भएपछि इन्डियाले पताउँदैन। इन्डियाले नपताएको त अहिले इन्डिया गएको अवस्थामा हेर्नुहोस् न। गणेशमानको छोरो भयो भन्दा प्रकाशमान नै पहिले खाइसके। गणेशमानको आधा सम्पत्ति 100 प्रकाशमानले खाए। प्रकाशमानको योगदान गणेशमानको तुलनामा गर्नुहोस् त। एउटा स्कुल बनाएछन्, एउटा पाठशाला बनाएछन्, एउटा सडक बनाएछ, एउटा सामाजिक काम गरेछ। प्रचण्ड शेरबहादुरलाई हटाएर प्रचण्ड प्रधानमन्त्री हुन चाहेछ यही पदावधिको 6 महिनाको लागि। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा निरन्तर रूपमा वैशाख 30मा हुने स्थानीय निर्वाचनमा केन्द्रित भएर संवाद गर्दै आइरहेका छौँ र आज पनि हामी स्थानीय निर्वाचनमै केन्द्रित भएर संवाद गर्नेछौँ। चितवनको भरतपुरमा गठबन्धनले गरेको आमसभा यति बेला चर्चामा छ। प्रचण्डले देशकै बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवाको अगाडि मेरो छोरी रेणु दाहाललाई अथवा हँसी हातौडामा भोट नहाल्ने हो भने देश दुर्घटनामा जान सक्छ भनेर च्यालेन्ज दिए। त्यो प्रचण्डको चुनौती शेरबहादुरलाई थियो अथवा भरतपुरका जनतालाई थियो अथवा नेपालका 3 करोड जनतालाई थियो। एउटा बहालवाला प्रधानमन्त्रीको अगाडि एउटा भूतपूर्व प्रधानमन्त्रीले देश दुर्घटनामा जान्छ भनिरहँदा बहालवाला प्रधानमन्त्री ताली पड्काएर ठुलो हाँसेर ठुलो हेर्दै हाँस्दै निरीह अवस्थामा थिए। नेपाली काङ्ग्रेसका सभापति हँसी हातौडामा भोट माग्दै थिए। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल रेणु दाहाललाई जिताउनुपर्छ र मात्रै केपी ओलीलाई साइजमा ल्याउन सकिन्छ, काङ्ग्रेसले 93 सिट जित्न सक्छ, त्यसकारण पनि हँसी हातौडामा भोट हाल्नुपर्छ, जगन्नाथ पौडेल र कृष्णलाल सापकोटाहरूलाई कारवाही गर्नुपर्छ, ती उत्तेजनामा आए। जो काङ्ग्रेसमा भोट हाल्नुपर्छ, रुखमा भोट हाल्नुपर्छ भन्छन्, उनीहरूलाई काङ्ग्रेसकै सभापति र वरिष्ठ नेता कारवाही गर्नुपर्छ भन्छन्, हँसी हातौडामा भोट हाल्नुपर्छ भन्छन्। प्रचण्ड गठबन्धन 15देखि 20 वर्षसम्म जान्छ, अब यो गठबन्धन कसैले भत्काउन सक्दैन भनेका प्रचण्ड त्यस लगत्तै 10 वर्षमा झरेर आज कैलाली पुगेर
गठबन्धन धरापमा परेको सङ्केत गरिसके, काङ्ग्रेसले बेमानी गर्यो, गठबन्धन क्लियर छैन भने, माधव नेपालले गठबन्धनमा काङ्ग्रेसले अहङ्कार देखायो भने अब यो गठबन्धनको भविष्य के छ, आउने चुनावमा स्थिति के होला दलहरूको, यो चुनाव सकिसकेपछि यो 5 दलीय गठबन्धन रहला अथवा भत्केला, प्रचण्ड केपी ओली फेरि एक ठाउँमा आउलान्। वास्तवमा प्रचण्ड किन यस्तो तरिकाले अस्थिर र विक्षिप्त भएका छन्, उनको राजनीतिक भाग्य भविष्य के छ, यही विषयमा केन्द्रित भएर आज हामी राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग चुरो कुरोमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म डाक्टर पन्तलाई चुरो कुरोमा स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हस्, धन्यवाद। डाक्टर साहब, यो प्रचण्डबाट नै सुरुवात गरौँ। प्रचण्डको चरित्र त हुन त अपरम्पारको भइसक्यो, यिनको बयान गर्न अब सामान्य मान्छेले नसक्ने अवस्थामा प्रचण्ड पुगिसके। केही दिन अगाडि 15-20 वर्ष गठबन्धन रहन्छ भनेर चितवनबाट हुङ्कार गरेका प्रचण्ड त्यसपछि 10 वर्षमा झरे। आज त कैलाली पुगेर गठबन्धन धरापमा परिसकेको, क्लियर नभइसकेको, काङ्ग्रेसले बेमानी गरेको कुरा बोल्न थालिसके। यो प्रचण्ड भन्ने चरित्र, प्रचण्ड भन्ने यो जुन चिज छ नि डाक्टर साहब, यो कस्तो खालको चरित्र हो, कस्तो खालको चिज हो, किन यति अस्थिर र विक्षिप्त भएको छ? मैले यहाँबाट सुरु गरेँ। तपाईँको प्रश्नको जवाब त्यति धेरै दिइराख्नु पर्दैन होला मेरो हिसाबमा, किनभने प्रचण्ड के हुन् र प्रचण्डले के गरेका छन् भन्ने कुरा प्रचण्डका पछि लाग्नेले नि बुझेका छन्, प्रचण्डको विरोध गर्नेले नि बुझिसकेका छन् त्यो के हो भन्ने कुरा। यस्तो किन हुन्छ, म अब यसलाई सिद्धान्तको कुराले, दर्शनको कुरालाई हेऱ्यो भने जो व्यक्तिको राजनीतिमा अठोट छैन, राजनीति सिद्धान्तमा विश्वास छैन, राजनीति सिद्धान्तै छैन, सिद्धान्त छोडेर हावामा हिँड्न थाल्छ, अथवा राजनीति सिद्धान्त नभएको व्यक्तिले जब राजनीति गर्छ अनि त्यो व्यक्ति यस्तै चरित्रको हुन्छ। प्रचण्डसँग राजनीति सिद्धान्त छैन। अब अर्को चाहिँ जो सिद्धान्त बोकेर स्थिर भएर सिद्धान्तको पछाडि हिँड्न चाहन्छ तर त्यसको नेतृत्व लिने खुबी छैन भने त्यस्तो मान्छे पनि यस्तै हुन्छ। प्रचण्डमा भएको राजनीति सिद्धान्त विहीनता, राजनीति खुबी विहीनता, नेतृत्व गर्ने क्षमता विहीनता, यी सबै कुरा चाहिँ प्रचण्डमा सामेल छन् र प्रचण्ड चाहिँ त्यो विहीनता हुनुपर्ने वातावरणमा हुर्किएको पनि हो। जब प्रचण्डले यसलाई स्पष्ट पारेर नेपाली जनतालाई बुझाउनुको निमित्त प्रचण्डले भूमिगत किन भए भन्ने कुराबाट थाल्नुपर्छ। भूमिगत भएपछि माओ सेतुङले चीनमा गरेकै जस्तो कान्तिको शैलीमा त्यो चाहिँ यो साम्यवादीहरूले अरू मुलुकमा गरेको क्रान्तिको शैलीमा आफूलाई लिएर गएपछि त्यस बेलाको चरणको सिद्धान्तमा हिँडेको भन्ने सिद्धान्तले डोर्याएर सिद्धान्त नबुझिकन सिद्धान्त पढेर प्रेरित भयो तर सिद्धान्तको गहिराई बुझेको थिएन रहेछ। त्यस्तो अवस्थामा भएपछि साम्यवादीको विरोधी समूहले उनलाई चाहिँ उनको त्यो नियत बुझिसकेपछि उनलाई चाहिएको चिज उपलब्ध गराइदिए। त्यो के थियो चाहिएको चिज भने? पैसो, गोलीगट्टा, बन्दुक। त्यो उपलब्ध गराइदिएपछि प्रचण्डलाई मद्दत गरेनन् कि त्यो शक्तिलाई, प्रचण्डको शक्तिलाई चाहिँ आफ्नो स्वार्थको लागि दुरुपयोग गरे। अब उपयोग गरे, उसको लागि उपयोग भयो, प्रचण्डको दुरुपयोग भयो। त्यो प्रवृत्तिमा जब एकचोटि फँसेपछि के हुन्छ भने अब हाम्रो उखान छ, एकपल्टी चोर 100 पटकको चोर। एकपल्टीको चोर 100 पटकको चोर भन्दा नि एकपल्टी खाल्टोमा खसेपछि गोरुले पनि थाहा पाउँछ। खाल्टोमा यिनी धेरै पटक खाल्टोमा पसिसके। एउटा सामान्य व्यवस्थाको निमित्त सिद्धान्तमा कति विचलित थिए भने एउटा किसान मजदुर र एउटा प्रधानमन्त्रीको स्ट्याटस बराबर हुनुहुन्छ र बराबरी कुर्सीमा बसेर बराबरी खाना खानुपर्छ भन्ने सिद्धान्तको नेतृत्व गरेर हिँडेको मान्छेले नेतृत्वकै बेलामा चाहिँ सिपाहीलाई कुल्लीको
स्तरमा राखेर आफूलाई खोला आयो भने बुई बोकाएर खोला तर्ने घटनाहरू समेत कैयौँ थिए। क्रिस्चियनलाई खुसी बनाउनलाई क्रिस्चियनले बन्दुक दियो, गोली दियो भन्दैमा क्रिस्चियनलाई खुसी बनाउँदाखेरि नेपालको इसाईले पनि सम्मान गरेको, मुसलमानले पनि सम्मान गरेको मन्दिरभित्र गएर दिशा पिसाब गराउन लगाउनु पर्ने आवश्यकता थिएन। नेपालको क्रिया गर्ने परम्परालाई तोड्न क्रियापुत्रीलाई गएर क्रिया बाबुबाजे आमाको क्रिया गरेर बसेकालाई चाहिँ गर्दनमा गिडेर टुक्र्याउनु पर्ने अवस्था पनि थिएन। त्यो खुसी पाउनु यो कुरा यो सबै कुरा के हो भने उनको मानसिक कमजोरी हो, उनको सिद्धान्त विहीनता हो, उनको आवेगात्मक स्वभाव हो, उनको निहित स्वार्थमा चाहिँ घुम्ने स्वभाव हो, जुन स्वार्थको जन्जालमा आज उनी फँसेका छन्। एउटा चाहिँ महमा टाँसिएको माउरी जसरी महको डब्बाभित्र छटपटाएर भुरभुराइरहेछ र अहिले प्रचण्ड त्यस्तै गरेर त्यो महमा टाँसिएर भुरभुराएछन्। एकातिर यिनले इन्डियामा गएर चाहिँ इन्डियाका माओवादीलाई सहयोग पुर्याउने छैन भनेर तमसुक गरे र रहेको मद्दत लिए र अर्कातिर नेपालको राज संस्था फालेर नेपालको राज संस्थाको विरुद्धमा धर्मनिरपेक्ष क्रिस्चियनको लागि धर्मनिरपेक्ष मुलुक बनाइदिन्छु, हिन्दू धर्म नाच्दिन्छु भनेर प्रतिज्ञा गरेर युरोपियन युनियनमाथि गोलीगट्टा र बन्दुक लिएर सबैतिर यिनले उधारो सहमति गरे। अर्कोतिर इन्डियाको स्वार्थको लागि नेपालमा चाहिँ अब जसरी पनि इन्डियाको स्वार्थपूर्ति गर्नलाई तिमीलाई सत्तामा राख्छु तर नेपालमा राज संस्था फालिदेऊ भनेर फेरि रहको लागि राज संस्था फाल्ने अभियानमा पनि 12 बुँदेको वातावरणबाट तिमीलाई भूमिगतबाट उम्काइदिन्छु बाहिर, तिम्रो टाउको मूल्यको हटाइदिन्छु, तर तिमीले चाहिँ यो काम गर्नुपर्छ भनेर त्यो काम गर्न आए। त्यो काम पनि गरे, त्यो काम गर्ने वातावरण पनि बनाए। सबै कुरा त्यो सम्भव हुने थिएन गिरिजा फेरि त्यसमा नमिसाएको भए, गिरिजा इन्डियाको नभइदिएको भए, एसियाको महान नेता भनेर पदवी गिरिजालाई नदिएको भए के प्रचण्डले यहाँ आएर गर्न सक्ने अवस्था थिएन। यहाँनिर यो राजनीति नेपालको तत्कालीन राजा ज्ञानेन्द्रले बुझिदिएनन्। यहाँनिर नबुझेको भएर राज संस्था खलबलिने अवस्थामा त्यहाँ तैपनि यी मुठीमा च्यापे राजा वीरेन्द्र भएको भए यो गडबड हुने थिएन। त्यो राजनीति माहौल चाहिँ किनभने सम्भवतः मलाई लाग्छ दरबारले जासुस गर्ने बुद्धिजीवी मान्छेलाई राखेन। त्यही प्रचण्ड जस्तै मुडु मान्छे नै राजाको वरिपरि घुमेके दरबारमा पनि। त्यसो हुनाले देशको दुःख पाउन लेखेको थियो। यता दरबार पनि लथालिङ्ग भएको, उतातिर गिरिजा इन्डियाले यसलाई च्याप्नु। गिरिजाले त कतिपल्ट प्रचण्डले अहिले पनि भनेको छ नि, फलानु सिपाही भनेको फलानुले सिडिओले मैले भनेको मान्न अथवा फलानु व्यक्तिले मैले भनेको त्यो चौकीमा चाहिँ गोली हान्दे, चौकीलाई मार्दे, यस किसिमको तँलाई चाहियो जनशक्ति पुगेन भने 50,000 विद्यार्थीलाई पठाइदिन्छु। यस्तै किसिमको समझदारी चाहिँ त सबै चाहिँ त्यो हावादारी व्यक्तिमा पनि त्यति खराबी गर्ने आँट थिएन। यिनमा आँट यिनी मूर्ख मान्छेको आँट, कालिदास स्वभाव के प्रचण्डको त्यो टुप्पातिर बसेर फेदतिर हाँगा काट्ने जस्तो किसिमको भयो। अब त्यो स्वभावमा म एकैचोटि उफ्रेर कहाँ आउँछु भने यो यति भए प्रचण्ड किन छटपटिया छन् भन्ने कुरा, किन विक्षिप्त छन् भन्ने कुरा, यो विक्षिप्तको अवस्थामा चाहिँ प्रचण्डलाई इन्डियाले पनि आज पनि प्रचण्डलाई टाउकाको मूल्यको ट्याग झिकेको छैन, अमेरिकाले पनि झिकेको छैन, युरोपियन युनियनले पनि झिकेका छैनन्। त प्रचण्डलाई समातेर चाहिँ प्रचण्डलाई के गर्यो भने त्यसको पछाडि उनीहरूले त्यसको पछाडि जनशक्ति छ भनेको छ। नेपालमा शून्य प्राय भइसकेको छ, तर पश्चिमाहरूले यसरी मान्छेलाई उक्साएर लगेर युद्धमा धकेल्न सक्ने क्षमता यसको छ। त्यो क्षमतामा अझै पनि मान्छे यसका छन् र यो मान्छेलाई प्रयोग गरेर माओवादीको विचारमा यसरी आएको हुनाले यो चीनतिर नढाकियोस्। अहिले पनि प्रचण्ड तपाईँले भनेका पश्चिमा युरोपियन युनियनबाट नै परिचालित हुन् अथवा उनीहरूले नै चलाइरहेछन् प्रचण्ड? हो,
उनीहरूले चलाएर यसलाई यसको प्रचण्डका जुन चाहिँ पद पाएन, प्रचण्ड पार्टीलाई कमजोर भयो, प्रचण्डले एक किसिमको कुरा गर्ने छ भने बल्छी चाहिँ हेगमा लैजान्छु भन्ने बल्छी त पश्चिमाको हातमा छ, समाएर बसेका छन्। त्यो बल्छीको कारणले चीनमा गएको प्रचण्डलाई तानेर चाहिँ यिनीहरूले ल्याइराखेका छन् र त्यसलाई सत्तामा ल्याइन्छ। अहिले पश्चिमा कस्तो अवस्थामा छ भने तपाईँले अघि उठाउनु भएको प्रश्न, अब धर्म रहन लाग्यो, कङ्ग्रेसले बेइमान गर्न थाल्यो, कङ्ग्रेसले पनि धोका दिन थाल्यो भन्ने कुरा यो अमेरिकन भाषा हो। अमेरिकन भाषा के हो भन्दाखेरि प्रचण्ड यति महत्त्वको कुरा पश्चिमा मुलुकलाई, अमेरिका र युरोपियन युनियनका, मैले पश्चिमा भन्नाले के बुझ्नुपर्छ भने युरोपियन युनियनका सबै देश, युरोप अनि अस्ट्रेलिया र उत्तर अमेरिका, क्यानाडा छ, यो यति भने मैले पश्चिमा भनेको यी मुलुकहरू जो क्रिस्चियन र क्यापिटलिजम सिद्धान्तबाट आएका छन्। त्यो सिद्धान्तलाई चीनलाई पतन गराउनको नेपाली जनता अमेरिका विरोधी छन् भन्ने त एमसिसीले पनि देखाएछ। जनता हुनु भनेको जनता कसैलाई भोट दिन्छन् नि, ती भोट दिने मान्छेलाई बाध्य बनाएर अमेरिकाको पक्षमा नजानी बनाउँछन्। त्यो अमेरिकाले आफ्नो काम फत्ते गर्नको नेपालमा चाहिँ त माओवादीलाई यो बल्छी जुन चाहिँ हेग लैजाने बल्छी छ, यो बल्छीले समातेर यसलाई ल्यायो भने यसलाई चीनतिर झुक्न नदिने, चीनको विरोधीको रूपमा खेमामा गर्ने, त्यो गराउनको निमित्त अमेरिकालाई के चाहिन्छ, प्रचण्डलाई दलको नेता बनाइराख्नु पर्यो छ, राजनीतिक कर्मी बनाइराख्नु पर्यो छ, ऊ घर बस्न पनि नपाउने अवस्था छ। म स्वास्नीसित म राजनीति छोडेर घरमा बस्छु भन्ने अवस्थामा पनि त्यो पनि सक्दैन, त्यो गर्नै दिँदैन। त्यो गर्न चाह्यो भने के हुन्छ? त्यति गर्न चाह्यो भने त्यो गर्न त अन्तिम अवस्थामा त्यो गर्न चाहेर अशक्त भए मात्र यो गर्नलाई दिँदैन। त्यो गर्न नदिने कारणले यसलाई दुईटा कुरा ल्याए। एउटा, आवश्यक परे प्रचण्डलाई प्रधानमन्त्री बनाइदिने, प्रधानमन्त्रीको सब्स्टिट्युटका रूपमा प्रधानमन्त्रीले गर्न नसक्ने अवस्थामा खडा गर्नुपर्ने रेणु दाहाललाई उठाएर त्यो पार्टीलाई जिउँदो बनाइराख्नुपर्ने, त्यो आवश्यकता अमेरिकालाई पर्यो। भनेपछि प्रचण्डले केही दिन अगाडि चितवनको भरतपुरमा यदि मेरो छोरीलाई यानि कि हँसिया हतौडामा भोट हालेनौ भने देश दुर्घटनामा जान्छ भनेर धम्की दिए नि। धम्की शेरबहादुर देउवालाई हो, नेपाली काङ्ग्रेसलाई हो। उसले चाहिँ जसरी चाहिँ केपी ओलीलाई 2.5 वर्षको कुरा गरेका थिए, अब त्यो कुरा अहिले प्रचण्डसँग पनि छ। प्रचण्ड त्यो नपाएर यस किसिमका कुराहरू बहुतारिएका बटारिएका कुरा जुन गरेका छ, त्यो प्रचण्डलाई अब शेरबहादुरलाई अमेरिकाले राष्ट्रपति बनाइदियो, एक प्रधानमन्त्री बनाइदियो, प्रधानमन्त्री बनाइदिएर अमेरिकाले बनाउनलाई कत्रो खेल खेल्यो त। सुप्रिम कोर्टका मान्छे सबै किन्यो नि त, कोर्टका मान्छे किन्यो, त्यो वकिलहरूलाई को मन विभ्रमित बनाइदियो। अमेरिकन वकिलले यहाँ अमेरिकन एम्बेसीमा बसेर दर्जनौँ हजारौँ आएर यो योजना बनाए। यो योजनामा भएपछि नेपाललाई थाहा छैन नि, नेपालले त सर्वोच्च अदालतले उल्टाइदियो भनेका छन्। त्यो सर्वोच्च अदालतले कसरी उल्टाउने कुरा एम्बेसीले कत्रो भूमिका खेल्यो। एम्बेसीको शक्तिले पुगेको होइन, अमेरिकाका हवाईजहाज विज्ञहरू नेपालमा आएर नेपालको गहिरो अध्ययन गर्ने मान्छेहरू, ती विज्ञहरू अमेरिकन राजदूतावास देख्नुभएको छैन, त्यहाँ 1000जना वर्षौँ बसेको पनि कसैले थाहा पाउँदैन। त्यस्तो किसिमको अवस्थाले बनाइएको छ। त्यो चाहिँ चिजले प्रचण्डलाई अमेरिकाको खाँचो अब भयो। खाँचो किन भयो भने नेपालमा प्रचण्डकैलाई हात लिएर प्रचण्डकै हिसाबमा आएर एमसिसी पास भयो, कुनै हालतमा हुन नसक्ने। त्यो एमसिसी पास यो शेरबहादुरलाई प्रधानमन्त्री बनाएर यो तीनवटा दललाई एघारलाई केपी ओलीबाट माधव नेपाल चाहिँ फुट्केर आएको त होइन नि, केपी ओलीले पद दिएन भनेर माधव नेपाल फुटेको त होइन नि। सकेसम्म केपी ओलीलाई चाहिँ बाट छुटाउने अवस्थामा प्रचण्डको शक्तिलाई बढाउनलाई अमेरिकालाई चाहियो नि। केपी ओली कि प्रचण्ड र शेरबहादुरलाई मात्र मिलाएर पुग्थ्यो सङ्ख्या भने केपी ओलीलाई ल्याउने थिएन अमेरिका, माधव नेपाललाई ल्याउने थिएन, केपी ओलीबाटै बस्थे उनी। माधव नेपाल आफ्नो बुद्धिबाट यो सबै गरेका छैनन्। यो सबै अवस्थामा चाहिँ ऊ पनि चाहिने भयो, चाहिने क्यालकुलेसन गर्यो, अनि क्यालकुलेसन गरे अनुसार ल्याएर यहाँ चाहिँ
अवस्थामा यसरी झुट्टाइदियो। भने अब यो अवस्था प्रचण्डले दुर्घटना भन्ने भाषा चाहिँ प्रचण्डको होइन, अमेरिकाको भाषा हो। अमेरिकाको भाषा। के रेणु दाहाललाई जिताउनु पर्ने प्रचण्डको आवश्यकता होइन के, अमेरिकाको आवश्यकता। अमेरिकाको आवश्यकता। प्रचण्ड अब कमजोर भइसक्यो, प्रचण्डका धेरै कुरा गोप्य कुरा बाहिर भइसके, प्रचण्डलाई जनताले मान्न छाडिसके। नेतृत्व अब नेतृत्व त्यो पार्टी जोगाएर नेतृत्व गर्ने किम इल सुङ बनाउन थालेको छ कि। भनेपछि शेरबहादुर देउवाले प्रचण्डले होइन रेणुलाई उम्मेदवार बनाएको मैले हो भनेको कुरा चाहिँ सत्य हो। त्यसो भए हो, अमेरिकाको चाहनामा शेरबहादुरले रेणुलाई उम्मेदवार बनाए। कुरो त्यहाँ अमेरिकाको चाहना अनुसार नै सबै गतिविधि भइराखेको छ। अब यो अमेरिकाको चाहना अनुसार अहिले अब यो खतरा चाहिँ अहिले राजनीतिक खतरा स्थानीय चुनावपछि यसको नतिजा देखिन्छ। तर यो खतरामा केपी ओली पनि कति हावामा हिँडेका छन् भन्ने कुरा, केपी ओली कति सावधान छन् कि छैनन्, केपी ओली अमेरिकाको विरुद्धमा खडा भएको भए एमसिसीमै यिनले बताइदिएको भए केपी ओली स्योर सट प्रो चाइनिज हुन्थे, स्योर सट प्रो नेपाली हुन्थे, स्योर सट राष्ट्रवादी हुन्थे। अब केपी ओलीमा यहाँनिर शङ्का छ। त्यो केपी ओलीले यो शङ्का समाधान गरेर फेरि प्रो चाइना, जसरी चाहिँ इन्डियाले नाकाबन्दी गरे बेला चीनसँग गएर 7वटा नेपालको ड्राइपोर्टहरू चाहिँ सीपोर्ट ड्राइपोर्ट गरेर नेपालले प्रयोग गर्न पाउने, चीनको बाटो खोल्ने, चीनसितको सम्बन्ध विस्तार गरेर असंलग्न तटस्थ परराष्ट्र नीति अनुसार गर्ने त्यो काम जुन केपी ओलीले गरेका थिए, त्यसको माइनस केले गर्यो, एमसिसीले गर्यो। त्यसको एमसिसी अब पावरफुल भएर एमसिसीले जुन उनको चाहिँ ध्येय त के थियो भने चुनावपछि पनि मैले जित्छु भन्ने ध्येय थियो, आज पनि छ उनको। त्यो ध्येय भएको भए अहिले चाहिँ अमेरिकाको इन्फ्लुएन्सबाट यिनी उम्किएर यिनी नेपालको साँच्चै साम्यवादीको नेता भएर बस्न सक्छन् र अरू सबै पार्टी यिनीसँग विलय भएर आउन सक्छ। केपी ओलीका पछिल्ला गतिविधि हेर्दा हो, त्यो केपी ओली बेला प्रचण्ड जस्तै दौड्या छन्। केपी ओलीको हाइटले प्रचण्डलाई गाली गर्ने, माधव नेपाललाई गाली गर्ने, शेरबहादुरलाई गाली गर्ने त्यो हाइट, तिनीहरू बोले उ त पतन भइसके यिनीहरू। अब केपी ओलीले एउटा नेताको नेतृत्वको काम गर्नुपर्छ नि, बोल्न पनि तल्लो तहको कुरा बोलिरहेछन् नि, त्यो बोल्ने होइन, त्यो हाइटको नेता कार्यकर्ताले बोल्ने कुरा अर्कै हो। प्रचण्डलाई अमेरिकाले उपयोग गरिरहेछ, सदुपयोग गरिरहेछ, उनी दुरुपयोग भइरहेछन् भन्नेमा हामी पुग्यौँ। शेरबहादुर पनि हामी प्रो अमेरिकन भनेर चिन्छौँ, त्यही तरिकाले तपाईँहरूले प्रो अमेरिकनमा एकदम भयो कि शेरबहादुर भोलि यो पदबाट अर्को आउँदो चुनावपछि इन्डियाले पताउँदैन। इन्डियाले नपताएको त अहिले इन्डिया गएको अवस्थामा हेर्नुहोस् न, एउटा सहायक मन्त्री गएको जस्तो व्यवहार गरेछ नि इन्डियाले, लिन कसलाई पठायो एयरपोर्टमा, हेर्नुहोस् न। तर अमेरिकाले शेरबहादुर हुँदा फेरि प्रचण्डलाई किन तान्न खोजिरहेछ त? अमेरिकाले प्रचण्डलाई तानेर चीनको विरुद्ध चीनको पक्षमा शक्ति हुन्छ नि त, चीनको पक्षको शक्तिलाई काटेर गर्नु पर्यो। शेरबहादुर त त्यसै पनि रहे पनि हटे पनि त्यसै पनि उसै पनि कसै पनि चीन विरोधी हो। भनेपछि गठबन्धनमा जुन किसिमको विश्वास 15-20 वर्ष रहने विश्वास प्रचण्डले व्यक्त गरेका थिए नि, अब त गठबन्धन टुट्ने सम्भावनातर्फ प्रचण्डका भाषाहरूदेखि ताले मान्छेहरू के भन्थे भने 30 गतेको चुनाव सकिसकेपछि 31 गतेपछि प्रचण्डले गठबन्धन टुटेको घोषणा गर्न सुरु गर्नेछन् भनेर कतिपय मान्छेहरू व्याख्या गर्थे। प्रचण्डले त चुनाव अगाडि नै गठबन्धन भत्किने सङ्केत गर्न थाले। के हो यो चाहिँ मिल्दो कुरा छैन। किन मिल्दो छैन भने त्यो बोल्ने बेला जे पायो उही बोल्ने हिसाबले बोलेको। गम्भीर कुरो होइन यो, होइन गम्भीर कुरा हो, त्यो गम्भीर कुरा होइन पनि, गम्भीर कुरा हो यस मानेमा कि प्रचण्ड शेरबहादुरलाई हटाएर प्रचण्ड प्रधानमन्त्री हुन चाहेछ यही पदावधिको 6 महिनाको लागि। त्यो नबनाइदियो भने अमेरिकाको पक्षमा चाहिँ फेरि नभएर चीनतिर दौडिन्छ प्रधानमन्त्री नपाएपछि। अब चीनतिर दौडनबाट रोक्नको निमित्त जे पनि गर्नु पर्यो अमेरिकाले। पैसा दिएर मात्रै पुगेन, पैसा त जति पनि दिन्थ्यो। अब चीनतिर दौडनबाट रोक्नको लागि अब यो गठबन्धन अमेरिकालाई चाहिएको छ। अब रेणुलाई जिताइदिएर यो दुईटामा एउटा गर्यो भने, रेणुले जित्यो भने गठबन्धन रहन तैपनि नि अमेरिकाको 50% त मुठीभित्र आयो नि। रेणुले जित्यो भने नि आधा त अमेरिकाले जितेको भयो नि। तैँले छोड्न पाउँदैन। अब तेरो उत्तराधिकारी अब फकाउने ठाउँ भयो।
त्यहाँ पनि हाल्ने, यहाँ प्रधानमन्त्री नपाउने भयो भने त गठबन्धन टुटेर जोगी हुने वातावरण अनि बन्यो। कहाँ जान्छन् त्यसपछि? बालकोट फेरि केपी कहाँ जान्छन्? प्रचण्ड प्रचण्ड केपी कहाँ जान्छन्? उतै जान्छन् नि, चीनतिरै जान्छन् नि। चीनतिर चीनतिर जानेलाई चीनतिर एउटा शर्त हुन्छ, मेरो हेग लैजानेबाट बचाउँछ बचाउनुहोस्। भने छटपट्टि प्रचण्डको त उमेर जाने भयो त। हो उनी जाने भयो, घरभित्र पनि छटपट्टि, घर बाहिर पनि छटपट्टि, परिवारमा पनि छटपट्टि। उसको काम, उसले काम गलत गरेपछि, एकचोटि गलत गरेपछि मान्छेले उम्कन कति गाह्रो हुन्छ। यो प्रचण्डबाट राजनीति गर्ने सबैले सिकुन्, अपराध गर्ने सबैले सिकुन्, ज्यान मार्ने उद्योग गर्नेले सबैले सिकुन्, डी कम्पनी जस्ता काम गर्नेहरूले सबैले सिकुन्, नराम्रो काम गर्न हुन्न, आफै बाँच्न, त्यही जीवनभरि पनि खराब हुन्छ भन्ने कुरा सिकुन्। बाँचेर पनि मरे जस्तो हुन्छ। यी नेपालीले सिक्नुपर्ने कुरा हो। नेपाली मात्र होइन, एसियन लिडरले सिक्नुपर्ने कुरा छ। अब नि तपाईसँग म के जान्न चाहन्छु भने, जस्तो प्रचण्डलाई अमेरिकाको साथ छ, रेणुलाई अमेरिकाले जिताउन चाहन्छ, यति चाहँदै पनि जगन्नाथ पौडेल नेपाली काङ्ग्रेसका नेता जो शेरबहादुरले कारबाही गरेर यति बेला स्वतन्त्रबाट चुनाव लडेका छन् भुइँकटर चिन्हबाट, उनी नै प्रचण्डको लागि, रेणुका लागि बाधक हुने जस्तो देखियो। उनकै कारण रेणुले चुनाव हार्ने सम्भावना देखियो। अब यो जगन्नाथ पौडेललाई भोट माग्नुपर्ने शेरबहादुर देउबा, काङ्ग्रेसलाई भोट माग्नुपर्ने शेरबहादुर देउबा, प्रचण्डले देश दुर्घटनामा जान्छ भन्दा ताली पड्काएर निरीह भएर प्रचण्डको अनुहार टुलु हेरेर हाँस्नुपर्ने चाहिँ किन भयो होला? एउटा देशको प्रधानमन्त्री देश दुर्घटनामा जान्छ भन्दा ताली पड्काएर बसेको छ। हेर्नुहोस्, यो यसमा पनि दुईवटा कुरा छ, दुईवटा महत्त्वपूर्ण कुरा छ। शेरबहादुरको पनि यसमा चाहिँ गर्ने कुरा, शेरबहादुर रेणु दाहाललाई जिताउनुपर्छ भनेर शेरबहादुरको एन्ड कम्पनी, त्यो पार्टीका जम्मै मान्छे चितवनमा गएर, प्रचण्डको पार्टीका चुनाव लडेका त देशभरि अरू पनि छन् नि त, देशभरि अरू सबै ठाउँमा नगएर कङ्ग्रेसको जम्मै दल, बल, धन, मन, तन, हेलिकप्टर सबै प्रयोग गरेर रेणु दाहाललाई भोट देऊ भनेर कङ्ग्रेस चितवनमा किन गयो भने, अब यहाँनिर कङ्ग्रेसले प्रधानमन्त्री छोड्दिन, हामीले रेणु दाहाललाई जिताइदिएपछि प्रधानमन्त्री छोड्नु पर्दैन भन्ने कुरा कङ्ग्रेसले बुझाएको छ। कङ्ग्रेस सत्तामा रह्यो भने त्यो कुरा कङ्ग्रेसको आरजु देउदाले नि बुझेर चाहिँ त्यहाँ उसको गृह जिल्लामा चाहिँ लोग्नेको गृह जिल्लामा गएर, अब नभए तिमीहरूलाई चुनावमा हामीले चुनाव हार्यौँ भने यहाँ चाहिँ बजेटै रोकिदिन्छौँ भने जस्ता ननसेन्स कुराहरू, अप्रजातान्त्रिक कुराहरू के बोल्यो होला त्यो? होइन, यस्ता कङ्ग्रेसमा कति बुद्धि छ भन्ने कुराको नमुना हो। अमेरिकाको दलाल हुँदैमा बुद्धि हुन्छ, अमेरिकाले भनेको भन्ने पैसा कमाए भन्दैमा बुद्धि हुन्छ, पैसा कमाउने बुद्धि छ, तर त्यो बुद्धि राजनीति गर्ने बुद्धि छैन, राजनीति शून्य रहेछ भन्ने प्रमाण हो। त्यो बेलुकी एउटा व्यक्तिलाई हप्काएर, नोकरलाई हप्काए जस्तो गरेर चुनावमा भोट माग्ने हुन्छ र? त्यस्तोलाई अब निरीह, फेरि म के भन्छु भने, यो चाहिँ निर्वाचन आयोगहरू अथवा संवैधानिक निकायहरू गठबन्धन गर्ने पार्टीका खल्टीका मान्छे भएको कारणले कारबाही गर्न सक्दैन। शेरबहादुरले यो के भन्छ, यो अहिले बनाएको आचार संहिता, आरजु देउदाले आचार संहिता लेखेको, स्पष्टीकरण लेखेको, चिठी लेख्यो भन्नेसम्म आयो। शेरबहादुरलाई स्पष्टीकरण लेखी भन्ने चिठी लेख्ने समेत आएन। शेरबहादुरले चाहिँ सरकारी हेलिकप्टर चढेर चाहिँ पार्टीको चुनाव प्रचार गर्दै देशभरि जिल्लामा हिँडेका छन्। बोल्न तिनले जे पाइ उही बोलेका छन्, बोल्न नहुने कुरा बोलेका छन्। तिनलाई कारबाही गर्न सक्ने क्षमताको कुनै पनि निर्वाचन आयोग छैन। जेल हाल्नु पनि सक्नुपर्छ प्रधानमन्त्रीलाई। नेपाली काङ्ग्रेसका अर्को पार्टीलाई त्यसले गर्ने चाहिँ के छ त्यो विधानले? त्यो स्पष्टीकरण मात्रै सोधेर हुन्छ? स्पष्टीकरण त मलाई त्यस्तो अधिकारको दुरुपयोग गर्ने हो भने स्पष्टीकरण त मैले यो पृथ्वी, यो ब्रह्मलोटको सृष्टि गर्ने त्यो मान्छेलाई नि स्पष्टीकरण मैले पनि सोध्छु। तैँले किन यस्तो मान्छे जन्माइस् भनेर तेरो स्पष्टीकरण 3 घन्टाभित्र स्पष्टीकरण लियो भने, त्यसरी केही काम गर्न नसक्ने निर्वाचन आयोग त यो किन हुन्छ भने, निर्वाचन आयोग अब योसित गाँजिएको कुरा के छ भने, निर्वाचन आयोग त दलका प्रतिनिधि, जसरी प्रहरी अहिले नियुक्ति भएछ दलको प्रतिनिधि, जसरी अर्को दलले नियुक्ति गरेर राजदूतले पदावधिभरि काम गर्न नपाएर फिर्ता ल्याएछ, त्यो अप्रजातान्त्रिक हो भनेर कोही बोल्न सक्दैन, कुनै पार्टी बोल्दैन।
अब त्यो यही शेरबहादुरले गरेका अहिले भएका नराम्रा कामहरूको फेरि चाहिँ दस हात लामो हुन्छ। यस्ता गल्ती काम गरेर चाहिँ यस्तो अप्रजातान्त्रिक काम गर्ने मान्छेलाई प्रजातन्त्रको मसिया भन्छ त्यो दलले। अनि प्रजातन्त्रको मसिया नेपाली काङ्ग्रेसले प्रजातन्त्र र नेपाली काङ्ग्रेस नङ र मासु जस्तो हो भन्छ। अघि मैले कुरा गरेको थिएँ नि, प्रजातन्त्र तिनलाई सोध्नुहोस् न, नङ र मासु भन्नेकोहरूलाई प्रजातन्त्रको परिभाषै बुझाएको छैन त्यो मान्छेले। अनि प्रजातन्त्र बुझेको मान्छेले आफ्नो पार्टीबाट मेयर उठ्छु भन्दा, रुख चिन्हमा भोट हाल्छु भन्दा कारबाही भोग्नुपर्छ। अब तपाईँको नेपाली काङ्ग्रेसको कुरा तपाईँले ल्याउनु भयो, जगन्नाथ पौडेल। जगन्नाथ पौडेलले जे बोलेका छ, तपाईँको मिडियामा पनि बोलेका छन्, अरू मिडियामा पनि बोलेका छन्, उनको विचार मैले जे सुने त्यो शुद्ध प्रजातान्त्रिक विचार बोलेका छन् र शुद्ध नेपाली काङ्ग्रेसले बोल्नुपर्ने विचार बोलेका छन्। यदि नेपाली काङ्ग्रेस सिद्धान्तमा विश्वास गर्छ भने नेपाली काङ्ग्रेसले त्यो पौडेलसँग शेरबहादुर देउवाले सिक्नुपर्छ, गुरु थापना गर्नुपर्छ। प्रजातन्त्र के हो भन्ने कुरा पौडेलसँग सिकुन्, नेपाली काङ्ग्रेस के हो भन्ने कुरा पनि पौडेलसँग सिकुन्, बिपीवाद के हो भन्ने कुरा पनि पौडेलसँग सिकुन्, बिपीवादको अर्थ पनि त्यहीँबाट सिकुन्। केही पनि नबुझिकन प्रधानमन्त्री हुने यहाँ चाहिँ मलाई लाग्छ पौडेलले बुझ हारेका छैनन्। पौडेललाई पार्टीबाट निकालेको त के रेणु दाहाल र अमेरिकाको बल हो नि। रेणु दाहाललाई जसरी पनि जिताउनु पर्छ भन्ने कुरा, त्यो अमेरिकाको एमसिसी विरुद्धमा पार्टीले पास गरेको हुनाले पार्टीको अनुशासनमा चाहिँ पौडेलले बोलेनन्। मैले चिनेको छैन पौडेलसँग मैले भेट पाएको पनि छैन, त्यहाँ छन् भन्ने कुरा अहिले मिडियाबाट मात्र मैले नाउँ थाहा पाएको। त्यो पौडेलको सिद्धान्त, डिटेल सिद्धान्त के छ त्यो मैले अपवादमा थाती राखेर अहिले बोलेकोलाई मात्रै ती सिद्धान्तवादी हुन् भनेर मैले मानेर लिएन। उनको चरित्र अरू के छ त्यो पनि मलाई थाहा छैन, लेनदेन व्यवहार खान यसो उसो केही थाहा छैन। तर यो गठबन्धन गरेको 5 दलीय गठबन्धन नै अप्रजातान्त्रिक हो भन्ने उनको अठोट जुन छ त्यो सिद्धान्तवादी हुन् भन्ने पुष्टि गर्यो। यस्ता पुष्टिले सही बाटोबाट प्रजातन्त्रको जुन बिपीवाद, नेपाली काङ्ग्रेसको सिद्धान्त, प्रजातन्त्रको सिद्धान्तको यस्तै प्रतिवाद पौडेलले गरे भने पौडेलले यहाँ चुनाव हारे पनि यसपछिको नेपाली काङ्ग्रेसको राष्ट्रिय नेता, शेरबहादुर पछिको नेता पौडेल हुने वातावरण बनाएछन्। उनले नेतृत्व गरेर प्रजातन्त्रलाई जोगाउने वातावरण ल्याउन सक्ने क्षमता मैले त्यो मान्छेमा देखेँ। अब तपाईँले त बिपीवाद पनि देख्नु भएको छ, भोग्नु भएको छ, बुझ्नु भएको छ। बिपी कोइरालाको बारेमा तपाईँलाई ती शेरबहादुर भन्दा बढी तपाईँलाई थाहा छ। हामी यत्रो अन्तर्वार्ता गर्दा तपाईँले बिपीको, महेन्द्रको बारेमा धेरै चित्रण गर्नुभएको छ। यहाँ बिपीले स्थापित गरेको काङ्ग्रेस अथवा नेपाली काङ्ग्रेसको जुन किसिमको दिशा छ, सिद्धान्त छ, त्यो नेपाली काङ्ग्रेस असली जगन्नाथ पौडेल कि शेरबहादुर देउवा भन्ने प्रश्न उठेको छ के? तपाईँले चाहिँ कसलाई चाहिँ असली काङ्ग्रेस देखिरहनु भएको छ? मैले त जगन्नाथ पौडेल नै काङ्ग्रेस, शेरबहादुर देउवा काङ्ग्रेस नसुतेको, नछोडेको, काङ्ग्रेस प्रजातन्त्र र काङ्ग्रेस नछोडेको। शेरबहादुरले छोडिसके? शेरबहादुरले त उहिल्यै छोडे। प्रजातन्त्र त उनले त उहिल्यै छोडे। शेरबहादुरले जुन बेला आज ओलीले बोलेका छन् कि उनले चाहिँ प्रजातन्त्र लगेर दरबारमा बुझाउने मान्छे धेरै भएको छैन भनेका छन् ओलीले। अब ओली यस्ता कुरा सबै जनतालाई थाहा छ कि ओलीले बोल्ने होइन कि ओलीको वेट घट्छ कि। तर शेरबहादुर देउवाले अब अहिले त जे भए पनि आधिकारिक काङ्ग्रेसको नेता त शेरबहादुर देउवा छन्। म रुख चिन्हबाट चुनाव लड्छु, म नेपाली काङ्ग्रेसको मेयर बन्छु, म हँसिया हतौडामा भोट हाल्नै सक्दैन, म रुख चिन्हमा भोट हाल्छु भन्ने ती काङ्ग्रेसीहरूको अधिकार हो कि होइन भरतपुरका? हो। अनि तिनीहरूलाई उम्मेदवारले पनि पार्टीबाट निकाल्दिने, समर्थकले पनि पार्टीबाट निकाल्दिने, प्रस्तावकले सिद्धान्त छोडे। जसरी प्रचण्डले साम्यवादको सिद्धान्त छोडे, माओइजम छोडे, लेनिनिज्म छोडे, कार्ल मार्क्सिज्म छोडे प्रचण्डले र धनवाद र अमेरिकाको पिट्ठु भए, इन्डियाको पिट्ठु भएर इन्डियाको लागि राष्ट्र नै बेचेर राष्ट्र नै सम्पन्न वातावरणमा पुगेर जसरी प्रचण्डले चाहिँ साम्यवादको सबै सिद्धान्त, सबै हाँगाभिँगा, नसा सबै छोडे, त्यस्तै शेरबहादुरले प्रजातन्त्र, उदारवाद, यो चाहिँ सबै नेपाली काङ्ग्रेसमा सबभन्दा अधम तल्लो तहको नेता जिपी कोइराला, गिरिजाप्रसाद कोइराला, त्योभन्दा अधम त शेरबहादुरको जिन्दगीभर शेरबहादुरले राम्रो काम गर्यो भनेको एउटा पनि छैन। जिन्दगीभर शेरबहादुर देउवा नेपाली काङ्ग्रेस भनेर मान्छेहरू किन काङ्ग्रेस बन्ने त?
होइन भयो यस्तो भयो के शेरबहादुर देउबा प्रधानमन्त्री गृहमन्त्री दिनु पर्यो यस कारण कि सुदूरपश्चिम पछाडि परेको छ। सुदूरपश्चिमको पश्चिममा भएन, सुदूरपश्चिममा 3-4वटा निर्वाचन क्षेत्र यसले जिताएर ल्याए। त्यो ल्याउने राजनीति बनाउने त्यो शेरबहादुरको कुन डडेलधुरा कुन जिल्ला? डडेलधुरामा यहाँ चाहिँ विद्यार्थीलाई उठाएर पञ्चायतकालमा विद्यार्थीलाई उठाएर त्यहाँ स्कुलमा पढाउँथे। भर्खरै ग्रेजुएट भएर गएपछि विद्यार्थीलाई उठाएर त गडङमडङ गरेर हडताल बन्द विद्यालय बनाएको कारणले चाहिँ सिडिओले जाहिर खाइदियो। सिडिओले उसको जाहिर निष्कासन गरिदिएपछि ऊ यहाँ काठमाडौँ आएर विद्यार्थी सङ्गठन अनि युनिभर्सिटीमा त्यसबेला ग्रेजुएट मात्रै हुँदा पोस्ट ग्रेजुएटमा भर्ना गएर युनियनको चेयरम्यान भएर अनि राजनीतिमा पसेको मान्छे। यो गतिलो तरिकाबाट अहिले बितिसके खड्का दाङका खड्का खुम्बहादुर खड्का र शेरबहादुरको राजनीतिको सुरुवाती नै खतम। उनको सुरुवाती महेन्द्र जयन्तीको दिनमा ढुङ्गा लिएर महेन्द्रको तस्बिरमा ढुङ्गाले फोडेर राजनीतिमा पसेका मान्छे। खुम्बहादुरको होल लाइफको चरित्र पनि त्यस्तै देखिन्छ। शेरबहादुरको होल लाइफको चरित्र पनि त्यस्तै देखिन्छ। राजनीति बुझेर राजनीतिको अर्थ लिएर देशको आर्थिक समस्या, सामाजिक समस्या, सांस्कृतिक समस्या, जनताको चेतनाको तह, जनताको अवस्थिति, देशको विकास, प्राकृतिक स्रोत साधन के छन्, तिनलाई कुनलाई कसरी प्रयोग गरेर कसरी चाहिँ देश अगाडि बढाउन सकिन्छ भन्ने त्यो चिन्ता भएर राजनीतिमा लागेको मान्छेले पो देश बनाउँछ। अब यहाँ मेरो चाहिँ पाखुरा ठेलेर चाहिँ मैले खान दिने मेरो जाहिर निकाल्यो, मलाई चाहिँ मैले के गल्ती गरेँ भन्ने कुरा महसुस नगर्ने, मेरो जाहिर निकाल्यो भनेर राजा विरोधी कुरा गतिविधि तर उनले त त्यहाँ भने नि यदि गठबन्धन गरिन भने काङ्ग्रेस पार्टीलाई नै अप्ठ्यारो पर्छ, काङ्ग्रेस पार्टी नै सिद्धिने अवस्थामा जान्छ भनेर शेरबहादुर भन्छन्। रामचन्द्रले 23 सिट जितेको काङ्ग्रेसले 93 सिट जित्ने भने प्रचण्डसँग गठबन्धन गर्नुपर्छ। ओलीले संविधान खाए, व्यवस्था खाए, सबै परिवर्तन ध्वस्त पार्न लाए। ओलीसँग लड्नलाई प्रचण्ड र माधव नेपाल चाहिन्छ। त्यसकारण होइन त्यो त आजको सम्बन्धले चाहिँ शेरबहादुरले जुन बेला पार्टी फुटाए, पार्टी गिरिजा र शेरबहादुरको झगडा भन्ने बेला पार्टी एउटै पार्टीभित्र जो प्रधान सिद्धान्तको राजनीति छ भने एउटै पार्टीभित्र जसले पार्टीले जसलाई प्रधानमन्त्री हुन मन छ त्यसले 5 वर्षसम्म पार्टीले चाहिँ प्रधानमन्त्री काम गरिहाल्छन् पुरा अवधि। तर शेरबहादुर यस्तो मूर्ख मान्छे कि गिरिजा कोइराला यस्तो मूर्ख मान्छे कि एक्लै अर्कालाई चाहिँ अविश्वास प्रस्ताव लगाएर पार्टीभित्र गराउने भने तिनमा प्रजातन्त्र छ र तिनमा पार्टीको सिद्धान्त छ भनेर तपाईँ सोध्नुहुन्छ। त्यो गर्ने बेलामा भइसकेपछि रिसले के गर्यो, अब यहाँ चाहिँ आर्जु भन्दा पहिले उसले बिहा गर्नुभन्दा पहिले जुलिया चाङ भन्ने राजदूत थिइन्। जुलिया चाङ राजदूतले उनको चाहिँ सुदूरपश्चिममा अमेरिकाले चाहिँ कुनै पनि यो उत्पादनमूलक वस्तुगत अवस्थामा सहयोग गर्दैन, अमेरिकाको सहयोग नगर्ने त्यो नीतिको विरुद्ध सुदूरपश्चिमको पहाडी राजमार्ग बनाउनलाई तत्कालीन नेपाल सरकारको रिक्वेस्टमा अमेरिकाले चाहिँ उठाइदियो र त्यो उठाइदिएको बापत सुदूरपश्चिममा चाहिँ शेरबहादुरले विकासको लहर ल्याउनु लायो भन्ने एउटा इम्प्रेसन चाहिँ पञ्चायतले काम गर्यो, वीरेन्द्रले ल्याएर गरे। त्यसलाई प्रयोग गरेर शेरबहादुरलाई माथि ल्याएको कारणले पहिलो मन्त्रीमण्डल बनाउने बेलामा नै यिनलाई गृहमन्त्री दियो। नेक्स्ट टु गृहमन्त्री भनेको नेक्स्ट टु प्राइम मिनिस्टर हो। अब गृहमन्त्री दिने बेलामा कहाँबाट बढी खोज्ने कहाँबाट भएन, सुदूरपश्चिमको प्रतिनिधित्व भएन, सुदूरपश्चिममा यो माहौल ल्याउँछ भन्ने यो कहिलेकाहीँ हल्लै हल्लामा पनि हुँदो रहेछ कि त्यो हल्लै हल्लामा हुँदा एकपटक योभन्दा पहिलो प्रधानमन्त्री भएको बेलामा यिनी भएका सुदूरपश्चिमका सबै ठाउँमा चाहिँ उसले नेपाली काङ्ग्रेसले जित्यो। सुदूरपश्चिमको कतिवटा सिट थिए सबैमा नेपाली काङ्ग्रेसले जित्यो। काङ्ग्रेसले जित्यो भन्ने कुरा लहर के आयो, एउटा त्यो अमेरिकाले बनाइदिएको बाटोको लहर, अरू जुलिया चाङले चाहिँ उठाइदिएको बाटोको मार्गदर्शन, अनि त्यसपछिको कुरा चाहिँ यिनको पालामा आएर पश्चिम सेती हाइड्रो पावर ल्याएर घर घरै झलमल बनाउँछु, जम्मै चाहिँले 100%लाई रोजगार दिन्छु भन्ने नारा। अब यो कारणले चाहिँ ऊ गृहमन्त्री भयो, यो कारणले ऊ शक्तिमा आयो र त्यसपछि पार्टीभित्र सिद्धान्त विहीनता भएपछि गिरिजा र यिनको फ्र्याक्सन भएर पार्टी दुईटा पार्टी बेग्ला बेग्लै पार्टी जस्तो अथवा नेपाली काङ्ग्रेस र कम्युनिस्ट जस्तो यसो उल्टो पार्टीको रूपमा यिनले गठबन्धन गर्नुपर्ने काङ्ग्रेसभित्र जस्तो शेखर कोइराला अर्को लाइन छ नि जसले गठबन्धन गर्न हुँदैन भनिरहेछ। काङ्ग्रेसभित्र आन्तरिक गठबन्धन चाहिँ गर्न सकेनन्, प्रचण्ड र माधव नेपाललाई चाहिँ छोड्न सकेनन् क्या यिनले। काङ्ग्रेसभित्र गर्नुपर्ने होइन आन्तरिक गठबन्धन।
होइन आन्तरिक गठबन्धन नै किन गर्ने र अहिले आउँदो चुनावमा जसरी शेरबहादुर के अरे केपी ओलीले रिभाइभ गर्ने मेरो शक्ति छ, दुई तिहाई नै म ल्याउन सक्छु सम्भवतः भनेर आँट गरेर जम्मै गठबन्धन एकातिरलाई फालेर गठबन्धनलाई किलो आफू चाहिँ क्विन्टल भनेर चाहिँ हिँडिरहेका छन्। त्यस्तो चाहिँ नेपाली काङ्ग्रेस किन त्यस्तोमा डराउने? 1 वर्ष राजनीतिमा त पार्टीमा त सबै पार्टीले चुनाव जितेर सबै पार्टी सत्तामा त हुँदैनन् नि। नेपालै यस्तो देश हो, सबै सत्तामा बस्छन् एकै ठाउँमा। पार्टी सिद्धान्तमा त्यो अमेरिका एउटै सिद्धान्त, क्यापिटलिजम सिद्धान्त बोक्ने पनि रिपब्लिकन र डेमोक्रेसीमा कहिल्यै पनि यस्तो किसिमको अवस्था त त्यहाँ आएको त देखिनँ मैले। बेलायतमा 3टा पार्टी छन्, लिबरल पनि त्यहाँ किसिमको त्यो सोसलिजम बोक्ने पनि छ, त्यहाँ पनि त्यस्तो आएको त कहीँ पनि कुनै पनि देशमा छैन। पार्टी सिस्टम बोक्नुपर्ने पञ्चायती पद्धतिले कार्यान्वयन गर्ने कि पार्टी सिस्टम भन्ने, राज संस्था कमजोर बनाउने, राज संस्था हुँदैन भन्ने, मल्टिपार्टी सिस्टमको कुरा गर्ने काम गर्ने दलविहीन पञ्चायत अहिले चाहिँ भएको त दलविहीन पञ्चायत। अनि रामचन्द्र पौडेल पनि डेमोक्रेसीका ठुल्ठुला कुरा गर्छन्। उनी रेणु दाहालको प्रशंसा गरेका छन्। सुन्नु भएको छ नि, रेणु दाहाल जस्तो मान्छेलाई भोट हाल्नुपर्छ भनेर जगन्नाथ र कृष्णदाहाल 84 वर्षका ती वृद्ध नेतालाई ललकार्या छन् नेपाली काङ्ग्रेसकै। यी रामचन्द्र पौडेल चाहिँ के रहेछन् फेरि? शेरबहादुरको अर्को अपोजिट पोल। रामचन्द्र काङ्ग्रेसमा लागेका एउटा कार्यकर्ता मात्रै हुन्, परिस्थिति बस यिनलाई चाहिँ केही पनि गरेको होइन। यिनलाई नेता बनाएको पञ्चायत व्यवस्थाले हो। पञ्चायत व्यवस्थाले यिनलाई नेता बनाइदियो। त्यो अब नेता यिनको कहानी चाहिँ छुट्टै छ। यिनी क्षमतावान मान्छे होइनन्, गिरिजा जस्तै हुन् के। गिरिजा बिपीको भाइ भएर आए, नातावाद त यहाँ चल्दो रहेछ। अब यिनी कसैको भाइ कसैको छोरा भएनन्, त्यसकारण यिनी चाहिँ बुद्धि चाहिँ बराबरी हो। गिरिजाको र रामचन्द्रको बुद्धिमा मैले फरक देख्दिनँ। अब यो चुनावी माहौल हेर्दाखेरि नि तपाईले के देख्नुहुन्छ? गठबन्धन भर्सेस केपी ओली जस्तो देखिरहेछ। अब यो चुनाव लगत्तै आउने नतिजाले गठबन्धनमा के फरक पार्छ? देशको समग्र राजनीतिमा चाहिँ के फरक ल्याउने देख्नुहुन्छ? अनि यो त हेर्नुहोस्, यसलाई मैले हरेक कुरामा दुईटा शङ्का। एउटा त चुनावको नतिजा आओस्, नतिजा आएपछि चुनावको नतिजाले राजनीतिक सिद्धान्तलाई प्रतिनिधित्व गरेर नेपालका भोटर चाहिँ म्याच्योर्ड भए कि भएनन् भनेर त्यो जाँच्ने कसी आउँछ। किनभने नेपाल अहिलेको चुनावमा उम्मेदवारी खडा गरेका कुरालाई एनालाइसिस गरेर हेर्दा अहिले M2 मसल एन्ड मनी यसबाट अहिलेको चुनाव पनि चल्छ। यति कुरा फरक पर्यो कि पहिले सडकमा खल्टीबाट झिकेर खुलेआमै बाँड्थे, अहिले लुकाएर बाँडेका छन्, त्यति मात्रै फरक हो। टेबल मुनिबाट बाँडेका छन्। अब यो अवस्थामा, चुनावको यो अवस्थामा जसरी रेणु दाहाललाई, पहिले पनि रेणु दाहालले जितेको त होइन नि। रेणु दाहाललाई मत च्यातेर, पुलिस लगाएर मत च्यातेर, न्यायाधीशलाई दुरुपयोग गरेर, मुद्दा जिताएर अनेक गरेर आएको हो नि। त्यो प्रचण्डले 17-18 हजार मान्छे मारेर जुन निर्दयी देखाए, त्यो त रेणु दाहालको चुनावको त्यहाँको चुनाव। रेणु दाहाल योग्य भएर जति काम गरेका छ, त्यो काम सावधानीपूर्वक योग्य भएर गरेको छ भन्ने कुरामा म विश्वस्तै छैन। त्यो त गरेको जे यसो गर उसो गर भनेर बाउले भनेर हराएकोमा गरेका छ। अहिलेको 5 वर्ष पनि बाउ माइनस गरेर रेणु दाहालले गर्न सक्छ भन्ने कुरा बाउले त्यति योग्य उसका छोराछोरी कोही पनि छैनन्। उसले परम्परागत उत्तर कोरियाको जस्तो छोरा नातिलाई चाहिँ नेतृत्व दिलाउन चाहन्छन्। अब त्यो सबैभन्दा जान्ने, सबैभन्दा सिपालु भन्ने उनको बोलीबाटै छ कि बोली झन्डै शेरबहादुरको जस्तै रहेछ। रेणुको होइन, त्यो डुएल भोइस के, मेल फिमेल दुइटै भोइस जोडिएको भोइस रहेछ। त्यो मैले त्योभन्दा पहिले बोलेको सुनेको थिएन। अब त्यो हिसाबले उनको बौद्धिक क्षमता कति छ के छ भन्ने कुरा चाहिँ व्यक्तिगत छुट्टै अध्ययन गरेर हेऱ्यो भने उसको व्यक्तित्व खुबी छ जस्तो मलाई लाग्दैन। यसपालि त्यो अहिले गरेको जे छ उसको पार्टीले गरेको छ, उसको बाउले गरेर भएछ त्यत्तिकै। तर अस्ति त सबैले बखान गरे त त्यहाँ त नि नारायणघाटमा, चितवनमा त्यो विकासको चाहिँ बयान नगर्ने त त्यहाँ नेतै थिएनन्।
अब जो त्यो उसलाई चुनाव जिताउनु भनेर गएछ त्यसले बयान नगरे जित्छिन्। तपाईँले के देख्नुहुन्छ यहाँ बसेर हेर्दाखेरि? तपाईँले सम्पूर्ण कुराहरू मैले त राजनीति आँखाले हेर्छु। काम गर्ने भनेको व्यक्तिको व्यक्तित्वले हो। त्यो काम गर्ने व्यक्तिको व्यक्तित्व कहिले थाहा हुन्छ रेणु दाहालको भने सिकेर गयो भने पनि प्रचण्डको शेषपछिको नेतृत्वबाट थाहा हुन्छ बल्ल। अहिले नै त्यसलाई लिन सकिने अनि अहिले चुनाव जित्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न यसपालि चाहिँ? होइन, अहिले चुनाव जित्ने त त्यो दुईवटा कुरा अघि भने नि मैले। जनता सचेत भएको भए चुनाव हार्छन् सबै, यी खराब जति मान्छे सबै हार्छन्। एमसिसी समर्थन गर्नेहरूको त प्रत्यक्ष हार्छन्। अब जनता सचेत भएको छैनन् र जनता त्यही 3 बुँदे सहमति गरेर प्रचण्डलाई चाहिँ बाँदर मुढेमा चाहिँ आगो लगाएको प्रचण्ड ठिक हो, बाँदरमुखे त्यो पड्काएको बम पड्काएको पनि ठिक हो भन्ने चितवनका जनताले त्यही ठिक हो भन्ने त्यही स्तरका जनता नेपालका रहेछन् भन्छु म। यो चुनावपछि यिनीहरूले जिते, दलका मान्छेले जिते भने, होइन भने बरु मूर्ख होस्, स्वाट होस्, केही पनि नजानेको होस्, नयाँ मान्छेलाई लिएर आउनु सक्छ। अनि मतपत्र च्यात्ने, फेरि त्यो राज्यको दुरुपयोग गर्ने अहिले पनि सरकारमै छन् उनीहरू। होइन, त्यसो त प्रचण्डले तपाईँले स्पष्ट भन्छु, जनमतसँग पहिले भएको चुनावमा गिरिजा प्रधानमन्त्री भएको बेला प्रचण्डले चुनाव हारेको हो। निर्वाचन क्षेत्रमा हारेको चुनावमा रातभरि त्यसको प्रचण्डको बाकस भएको निर्वाचन क्षेत्रमा निर्वाचन आयोगलाई प्रधानमन्त्रीले चाहिँ के प्रजातन्त्र भन्छ त्यो नेपाली काङ्ग्रेसले? त्यसबेला गिरिजा थिए, त्यो निर्वाचन आयोग जम्मै बाकस लगाएर जम्मा गरेर कति मतले जित्नियो त्यति मत बाकसमा कोचेर गएर भोलिपल्ट एक दिन ढिलो पुऱ्याएको हो नि त, प्रचण्डको निर्वाचन क्षेत्रमा मात्रै। त्यसबेला चुनाव हारेको गिरिजाले लिएर आएको। अब त्यस्तो काङ्ग्रेसलाई चाहिँ गिरिजासँग कति सम्बन्ध थियो भन्ने कुरा तपाईँ सोध्नु। अहिले पनि त्यो सम्भावना छ रेणु दाहाल? अहिले पनि त्यो सम्भावना हुनसक्छ। न्यायाधीश त्यसबेलाको जिल्ला न्यायाधीश को थियो? त्यो आजीवन अयोग्य भएर निकाल्नु पर्थ्यो त्यो जिल्ला न्यायाधीश। त्यो मत च्यात्नेलाई 20 वर्ष 15 वर्ष जेल हाल्नुपर्छ। अब त्यो एमालेको त्यो के देवी गेवाली अब त्यो गएर त्यो तुम शरणम, त्यो पनि नेतृत्व गर्ने खुबी रहन्छ। तुम शरणम गरेर पार्टीमा चाहिँ घुँडा टेकेर हो। त्योभन्दा तगडा त मैले यो जगन्नाथ पौडेललाई मैले माने नि। यस्तो चाहिन्छ नेता। देवी गेवाली यस्तै हुनुपर्थ्यो पार्टीभित्र, त्यो हुन सकेन नि, अनि पतन भयो नि त्यो। अब काठमाडौँको चुनाव पनि त्यतिकै चर्चामा छ। तपाईँ त काठमाडौँ महानगरपालिकाको बासिन्दा। यहाँ केशव स्थापित, सिर्जना सिंह र बालेन शाह भन्नेको बडो चर्चा छ। तपाईँ के देख्नुहुन्छ यहाँ? केशव स्थापितले जे गरिरहेछ? बालेन शाह त त्यसै प्राइभेट। बालेन शाहले स्वतन्त्र उम्मेदवार मध्ये सबभन्दा धेरै ल्याउला, द्याट इज अल, जित्ने होइन। अब योग्यताको हिसाब गर्नुहुन्छ भने, व्यक्तित्वको हिसाब गर्नुपर्छ भने त्यो चाहिँ एमालेको केशव स्थापित टेस्टेड म्यान हो। उसले काम गरेका काम जम्मै हावादारी कुरा मात्रै काम गर्यो र उसले गरेका काममा चाहिँ 3000 मा घरको नक्सा पास गर्नेलाई तोडेर चाहिँ 60,000 मा नक्सा पास, 21 गुणा 22 गुणा घरको नक्सा पास गर्ने कुरा गरे। उसलाई नेपाललाई युनिफर्मिटी, नेपालीत्व वहन गर्दैन भन्ने कुरा यहाँ काठमाडौँ बाहिरकाले आएर यहाँ यत्र महल बनाउने, तिनलाई कर नलगाए कसलाई कर लगाउने भनेर उसले बोलेका रेकर्ड खोज्यो भने अहिले पनि पाइन्छन्। माने काठमाडौँवासी र काठमाडौँ बाहिरका मान्छेका विभेद गर्ने मान्छेको रूपमा ऊ देखा परिरहेको छ। उसले विकासको आयोजना भनेको केही पनि गरेका छैन। त्यहाँ चाहिँ पञ्चायत कालमा बनाएको भनेको माथि आकाशे पुल भत्काएर, फेरि कलाकारिता टुरिज्म लिएर आउने पुल भत्काएर, फेरि त्यही ठाउँमा चाहिँ फेरि पैसा खर्च गरेर अर्का आकाशे पुल बनाएछ। त्यो गर्ने कुरा अनि यस किसिमको टेस्टेड म्यान हो। त्यो मान्छेले जित्यो भने त्यो धन बलले अथवा एम स्क्वायरले जित्छ, त्यसले जित्न सक्छ। तर त्यो जितेको नेपाली जनताको शुद्ध मतले जितेको म मान्दिनँ। नेपाली जनताको हार हुनेछ, तिनले जिते। अब हार, उसले जितेको नेपाली जनताको हार हो। त्यस्तो मान्छे उठाउनु हुँदैन थियो। त्यो केपी स्थापित र एमालेको साक्य उस्तै हुन्। यो कामै गर्न नसक्ने जुनसु साक्य,
यो काम गरेर ओभर स्मार्ट भएर गलत कुरामा काम गरेर लिएर आउनु। अहिले पनि उनका भनाइ हेर्नु न, केशव स्थापित त विवाद नभएको मान्छे केशव स्थापित हुनै सक्दैन भन्छन्। महिलाहरूमाथि पनि अनेक लान्छना लाउँछन्, मिटुसँग जोडिएका छन्। अनि पहिला गरेको कामको चर्चा परिचर्चा पनि बढो गर्छन्। करिडोर खोलेर काठमाडौँमा जाम कम गराएको छु भन्छन्। फेरि एकपटक काठमाडौँलाई केशव स्थापित चाहियो भन्ने न्यारेटिभ पनि त छ नि। फेरि यो कुरा केशव स्थापित होस् कि शाक्य होस् अथवा काङ्ग्रेसको पञ्चायत कालमा जुन तरिकाले फोहोर उठाएर फोहोर फाल्ने व्यवस्था, काठमाडौँ महानगर भनेको नेपालको सरकारको प्यारललमा खडा हुन सक्ने संस्था हो। सरकारलाई च्यालेन्ज गरेर सरकारले गर्न नसकेका काम गर्ने संस्था। एउटा फोहोर फाल्ने ठाउँ बन्दोबस्त गर्न सकेन यिनीहरूले 32 वर्षसम्म। अहिले त पञ्चायत कालले बनाइदिएको थियो, चाहिँ पञ्चायत कालमा भित्र त यहीँ फोहोर प्रदूषण गरेर यो के अफिस थियो, त्यो फोहोर मैला व्यवस्थापन समिति अफिस भएर फोहोरको मल बनाएर पञ्चायत कालमा मल बनाएर मल बिक्री गर्थ्यो। मल बनाएर त्यसमा चाहिँ यो प्लास्टिक अलग्गै गरेर प्लास्टिकका उद्योग सञ्चालन गर्थ्यो। अनि त्यसपछि हाडखोरलाई अलग्गै राखेर एउटा सञ्चालन गर्थ्यो। सिसाहरू एउटा राखेर यो फोहोर व्यवस्थापन समितिबाट पहिले बाहिरै लैजान नपर्ने अवस्थाको कुरा। अहिले त त्योभन्दा धेरै टेक्नोलोजी डेभलप भएछ। त्यो गर्ने नारामा फोहोरलाई मोहर बनाएर मैले जम्मै यो गर्छु भनेर नारा लगाउने त यही केशव स्थापित हो नि त। 10 किलो प्लास्टिकको 0.6 लिटर तेल बन्छ। त्यो तेल बनाएर म जम्मै पेट्रोलको यहाँ आयात निषेध गराउँछु भनेर नारा दिने यही मान्छे होइन र? ग्रिन भ्याली काठमाडौँ भनेर नारा दिने यही मान्छे होइन र? त्यसको मान्छेले चाहिँ गएर पेटी ग्रिन भ्यालीको पेटी दिने, अनि 2 मिटरको पेटी भत्काएर 1 मिटरको पेटी बनाउने, 1 मिटरको पेटीमा बिचमा रुख रोकेर अनि मान्छे कहाँबाट हिँड्ने, त्यो काम गर्ने क्षमता भएको केशव स्थापित। भनेपछि केशव स्थापित आउँदैमा काठमाडौँ कायापलट हुन्छ भन्ने तपाईँले विश्वास छ? यो भूगोलले दिएको अनुसार योजना बनाउन सक्ने मात्रै कायापलट गर्छ। भूगोल एकातिर छ, सहर एकातिर बनोट छ, यिनीहरूका नारा एकातिर छन्। त्यस्ता नाराका यो केशव स्थापित काठमाडौँमा आउनु र एमाले पोखराबाट छेडेर रेल लगाएर चाहिँ लुम्बिनी भैरवा लैजाने, लुम्बिनी लैजाने भन्ने कुरा जम्मै एउटै कुरा हुन्। किन केपीओलीले यो म्याद गुज्रेको औषधि प्रयोग गरे त यसपालि केशव स्थापित? त्यही त लिडरसिप क्वालिटी कम रहेछ भन्ने बुझेँ मैले। अनि अर्कोतर्फ नेपाली काङ्ग्रेसको सृजना सिंह, जो म गणेश मानको बुहारी प्रकाश मानको श्रीमती, म नेपाल काठमाडौँलाई स्विजरल्यान्ड बनाउँछु भन्दै आइरहेछन्, उनीमा सम्भावना देख्नुहुन्छ? अब हेर्नुहोस्, यो सम्भावना भन्ने कुरा चाहिँ पागललाई लए पनि बल एम स्क्वायरले काम गरेको चुनाव भयो भने पागल एउटा सिल्लटलाई लए पनि जित्छ होइन। सिद्धान्तको गर्ने हो भने पहिले चाहिँ त्यो गणेश मानलाई कति खाने बेच्ने। गणेश मानले काम गरेर नेता भएको हो, जेल परेको हो, नेल परेको हो, राणा विरोध भएको आठुलो मान्छे हो, भूमिगत बसेको हो, राजासँग मिलाएर सन्तुलन गरेको, विवाद बुझेर काम गरेको मान्छे हो। उसको त धेरै योगदान छ देशको निमित्त। गणेश मान नेता हो। त गणेश मानको छोरो भयो भन्दा प्रकाश मान नै पहिले खाइसके गणेश मानको आधा सम्पत्ति। 100 कडा 100 प्रकाश मानले खाए। प्रकाश मानको योगदान गणेश मानको तुलनामा गर्नुहोस् त। एउटा स्कुल बनाएछन्, एउटा पाठशाला बनाएछन्, एउटा सडक बनाएछ, एउटा सामाजिक काम गरेछन्, एउटा कुनै पनि हस्पिटल एउटा चलाएको छैन, कुनै पनि जनतालाई सेवा दिएको छैन। गाउँमा गएर बोल्ने ढङ्ग छैन। ढङ्ग त गणेश मानको पनि थिएन, तर गणेश मानको भित्र ढङ्ग थियो। यिनको त बाहिर पनि ढङ्ग छैन, भित्र पनि छैन। गणेश मानको नाउँ बेचाएर उपप्रधानसम्म एउटा गणेश मानको छोराले खाइसक्यो, सुन्ने काम गरेर। सुन्ने काम होइन कि एउटा मूर्ख किसिमको हिसाबले गर्दा पार्टीलाई पनि योगदान छैन, उसको केही पनि छैन। तर सिद्धान्त बुझेका नेपाली काङ्ग्रेसमा पुरै पहिलेको भन्यो भने बिपीवाद बुझेका अथवा बिपी एउटा छन्, एउटा कृष्णप्रसाद भट्टराई छन्, एउटा गणेश मान, यी तीनटा चाहिँ नेता त्रय भनेको। तर तीनटैसँग एउटा कमजोरी थियो। बिपीले चाहिँ नेपालको परराष्ट्र रक्षा इन्डियाले हेर्न दिनुपर्छ भन्ने सिद्धान्तमा बिपी झुकेका थिए। बिपीको जीवनमा सबभन्दा कालो रूप त्यही हो। मैले त्यसलाई सार्वजनिक गरेको छु।
अब त्यसपछि कृष्णप्रसाद भट्टराईले नेपालको निमित्त नेपाली काङ्ग्रेस राम्ररी बुझेर प्रजातन्त्रको सही अर्थ बुझेको यो नेपालमा बिपीले जस्तै राज संस्था नभइकन देश रहँदैन, देश जोगाउन राज संस्था चाहिन्छ, प्रजातन्त्र नभइकन फेरि राजा पनि रहँदैन, त्यसैले प्रजातन्त्र चाहिन्छ। यो दुईवटा सिद्धान्त बलियो बोकेका कृष्णप्रसादलाई मैले अत्यन्त मान्थेँ। कृष्णप्रसादसँग मैले धेरै झगडा पनि गरेको छु। कृष्णप्रसादसँग त्यो झगडाका कुरा धेरै पछाडि गरौँला। अब कृष्णप्रसादले प्रधानमन्त्री भए बेला 10 जुन 1990मा नेपालमा यातायातको चाहिँ व्यवस्था हेर्दाखेरि 10 जुन 1990मा जुन सन्धि उनले गरेर आए त्यो सन्धि नेपाल घातक सन्धि भयो। इन्डियाको हितको मात्रै एकहोरो हितको लागि नेपाली गाडी इन्डियामा पस्नै नपाउने, इन्डियन गाडी नेपालभरि 72 घण्टासम्म जहाँ पनि पस्न पाउने लगायतका जति त्यो सन्धि गरे देशमा आज देशको दुर्दशामा पुग्ने त्यसमा छ। इन्डियासँग नाइ भन्न नसक्ने एउटा कमजोरी तिनको थियो। गणेशमान त्यसबाट पनि बचाएको थिए। गणेशमानले पनि त्यसको विरोध गरेका थिए, गर्न नहुने काम हो, बिपीले यो भए गर्ने थिएन भन्ने कुरा। तर गणेशमानले यो चाहिँ 2047 को आन्दोलनपछि गणेशमानलाई प्रधानमन्त्री हुन भन्दाखेरि मलाई 2 घण्टा टोयलेटमा बस्नुपर्छ, मैले प्रधानमन्त्री चलाउन सक्दिनँ सरकार भनेर कृष्णप्रसादलाई रिफर गरेर कृष्णप्रसादलाई बनाएर गणेशमानले त्याग देखाएको। त्यो पार्टीको सिद्धान्त ठिक हो नि, प्रधानमन्त्री हुनेले कति काम गर्न सक्छ। गणेशमान प्योर डेमोक्रेटिक हो मान्छे, प्योर चाहिँ राजावादी हो, प्योर नेपाल बुझेको मान्छे हो भन्ने कुरा पुष्टि गर्छ त्यसले। तर त्यो संविधान बनाउने बेला गणेशमानलाई सोझेका पत्रकारहरूले 10वटा पत्रकारले अनेक छदाउन खोज्थे नि पत्रकारले। त्यो बेलामा गणेशमानले छदाएको एउटा के भने 2007 यो जनमत सङ्ग्रहपछि बनेको संविधानमा दोस्रो संशोधनपछि त्यो संविधानमा चाहिँ नेपालमा शान्ति क्षेत्र प्रस्ताव नेपालको लागि संवैधानिक गराएको थियो। र गणेशमानलाई प्रधानमन्त्री हुन जान दरबारमा जाने बेलामा पत्रकारले सोधेपछि गणेशमानले के परिवर्तन आउँछ त्यो संविधानमा भन्दा सम्भवतः अरू केही परिवर्तन हुँदैन यो संविधानमा, संविधान भएको शान्ति क्षेत्र प्रस्ताव झिकेर फालिन्छ। त्यो गलत गरे। त्यो गणेशमानको सबभन्दा ठुलो कमजोरी। किनभने इन्डियासित इन्लाइनमा त गणेशमान पनि रहेछन् भन्ने मैले देखेँ। 10 जुन 1990मा कृष्णप्रसादले गरेको कृष्णप्रसादको कमजोरी अनि नेपालको जति माया गर्ने भयो भने बिपी कोइरालाले चाहिँ त्यो इन्डियन आर्मीको चिफलाई यहाँ ल्याएर स्वागत सत्कार गरेर नेपालको अधिकार इन्डियालाई दिनुपर्छ भन्ने जुनको प्रतिबिम्ब त्यो चाहिँ इन्डियन आर्मीमा क्याई सिंह दमनलाई दबाउन इन्डियन आर्मीले नेपालमा भित्राउने पनि उनीहरू हुन्। त्यो बेलामा घटेका घटनाहरू जति छन् त्यो चाहिँ यो सबैले गर्दा कङ्ग्रेस इन्डियाबाट कङ्ग्रेसको कुनै पनि नेता इन्डियाको इन्फ्लुएन्सबाट बाहिर रहन्छन् भन्ने कुरा पाए पनि नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो र नेपाल राज संस्था चाहिन्छ भन्ने कुरामा यी 3टा नेताले योगदान दिएका थिए। हो, गणेशमानको त्यो योगदानको चाहिँ ब्याज खान सृजना सिंहले आएको। अब सृजना सिंह म अब के भन्छु भने राजनीतिमा आफ्नै नेतृत्व खुबी भएर आफैले देशलाई योगदान गरेको सृजना सिंहले के सिर्जना गरिछन्, कतिवटा स्कुल सिर्जना गरिन्, कति हजार विद्यार्थीलाई पढाइन्, कति चाहिँ यो सडक बालबालिकाको उद्धार गरिन्, कति चाहिँ यहाँ चाहिँ जनताको जनसेवामा कहिले देखिन्, उनको नाउँ कहाँ कहिले सुनेको छ। अथवा उनी विद्वान हुन् भने के विद्वानमा स्विजरल्यान्ड बनाउँछु भनेर भनिरहेको छिन् अहिले। अब भन्न त कसैले भनेको थियो स्विजरल्यान्ड बनाउँछु भने त प्रचण्डले भनेको थियो, बाबुरामले पनि भनेको थियो। ठुलो कुरो भएन, ठुलो कुरा भएन। तपाईँ सृजना सिंहमा पनि सम्भावना देख्नु भएन? अहिले भन्छु जित्दैन। बालेन शाहमा पनि तपाईँ देख्नु भएन? को त अब काठमाडौँको मेयर? काठमाडौँको मेयर हुने चाहिँ अब एम स्क्वायरको मेयर अब हुने मेयर एम स्क्वायर को हो त्यो? अब त्यो एम स्क्वायरमा जो पनि हुनसक्छ, केशव स्टाफ पनि त्यसैमा आउन सक्छन्। अब यो काठमाडौँको कुरा पनि गर्यो तपाईँसँग, समग्र सबै अब त्यसपछि समग्रमा आउने हो भनेदेखि अहिले आउनुपर्ने चाहिँ अहिले उठेका स्वतन्त्र अरू पार्टीबाट उठेका जुन छ नि, राप्रपाबाट उठाएको उसबाट उठाएको मान्छे त क्लियर, जसरी चाहिँ त्यो क्लियर भिजन चरित्रमा दाग नलागेका मान्छे त छन् नि त्यहाँ, तर त्यसले भोट पाउन सक्ने अवस्था। अब एम स्क्वायरले जित्दिन्छ त्यहीँ? एम स्क्वायरले जित्ने भयो? एम स्क्वायरले जित्छ। एम स्क्वायर माइनस हो भने यिनी मान्छेले जित्यो भने एम स्क्वायर भएन रहेछ यसपालि भन्छु म। अब नि
अब एम स्क्वायर जे भए पनि देशभरिको जुन नतिजा आउँछ त्यसले चाहिँ नेपालको भावी राजनीतिमा के कस्तो असर पर्ने देखिन्छ, कता जान्छ अब यो स्थानीय चुनावपछि राजनीति? अब पहिलो कुरा चाहिँ यसमा देशभरिको जनताले चाहिँ देशको राजनीति बुझे, जनताको महत्त्व बुझेर जनताले अलिकति ड्र्याग गर्न सके, तान्न सके भने देशको राजनीति एकातिर जान्छ र राष्ट्रियता, नेपालको राष्ट्रियता सम्वर्धन गर्ने दिशातिरको राजनीति उन्मुख हुन्छ। होइन, यसमा पनि विगतका चुनाव जस्तै त्यो बन्दुक देखाउने, पैसा बाँड्ने, तर्सो गराउने मान्छेको प्रभावमा परेर भोट आयो भने देश अब प्रचण्डले भनेछ देशै दुर्घटना भयो, देशको स्वाभिमान, देशको सार्वभौमिकता, स्वतन्त्रता, प्रजातन्त्रता कुरै छोडिदिनुहोस्, गइसक्यो। सार्वभौम स्वतन्त्रता पनि देशकोले गुमाउन सक्ने अवस्था आउँछ। अब अन्तिम प्रश्न, यो सबै नतिजा आइसकेपछि संयोग हो अथवा यो डिजाइन हो अथवा के हो? 30 गते चुनाव सकिन्छ, 31 गतेदेखि मत प्रक्रिया अगाडि गणना बढ्ला, आउला नतिजा। 2 गते बुद्ध जयन्तीको अवसर पारेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी आउँदैछन्। यो भित्र कुनै त्यस्तो केही डिजाइन छ कि यो सामान्य संयोग मात्रै हो? अब डिजाइन त आएपछि अब यो सामान्य जस्तो पनि लाग्दैन। नरेन्द्र मोदीमा लिडरसिप क्वालिटी छ। नरेन्द्र मोदीले ओरिएन्टल सिभिलाइजेसन बुझेको छ, तर नरेन्द्र मोदीले नेपाललाई नै बुझेको छ र नेपालमा अहिले भएको राजनीति जस्तो होइन, नेपालमा एउटा शुद्ध प्रजातान्त्रिक राजासहितको वैदिक राष्ट्रको राजनीति होस् भनेर नेपाललाई चाहेको छ। तर इन्डियाको ब्युरोक्रेसी, इन्डियाको डिप्लोमेसी, इन्डियाको इन्डियाको मिलिट्री, इन्डियाको प्रहरी, यहाँ जस्तो नेपाल जस्तो एक्जिक्युटिभले डाइरेक्टर गरेर फलानालाई नदिने फलानालाई दिने त भन्ने त इन्डियामा त छैन। त्यो डेमोक्रेसी त इन्डियामा जीवित छ नि। त्यो जीवित भएको हुनाले, त्यो बलियो भएको हुनाले इन्डियाको प्रधानमन्त्री जति उच्च नेताको भए पनि तिनलाई हात लिएर ल्याउन सक्दैन। तर हात लिएर गर्नलाई रको बदनाम यति ठुलो भयो। नेपालमा मैले लेखेका किताब मात्रै रको बारेमा लेखेका 11वटा किताब, 12-13वटा अझ छन्। ती किताबले मात्रै नेपाली जनतामा एउटा कायापलटको, एउटा जनतामा मानसिक परिवर्तन ल्याएको छ। त्यो परिवर्तनको प्रभाव इन्डियन नेपाल खाने इन्डियनकामा यो गलत काम गरेछ भन्ने कुरा तिनको दिमागमा पनि परेको छ। त्यो चाहिँ अवस्थाबाट काम भयो भन्ने कुरा नेपालमा काठमाडौँमा रमा भएका हजारौं कर्मचारी काटेर नरेन्द्र मोदीले 80-85 मात्र राखिदिनुले मैले आफू सन्तोष मानेको छु के मैले पनि सन्तोष माने। भने यसपालि उनको भ्रमणले केही नयाँ सन्देश होइन, त्यो मैले यो भन्न खोजेको उनी चाहिने खाले आवश्यक नेता हुन् र तिनको मनलाई जितेर नेपाली नेताले काम गरेको भए नेपाल अर्कै दुनियाँमा जान्थ्यो। त्यो सकेनन्। अहिले यसपालि किनभने यिनमा त्यो लिडरसिपको क्वालिटी छैन। यसपालि यिनको भ्रमणले केही त्यस्तो नयाँ सन्देश दिन सक्छ? होइन, सन्देश त पहिले दिँदाखेरि उनले प्रशस्त सन्देश दिएछन् कि बुझ्ने सन्देश बुझ्नु पर्यो नि। यो पटक पनि बुझ्दैनन्? यो पटक पनि बुझ्दैन। भनेपछि कुनै त्यस्तो उथुल बुझ्ने खाले मान्छे छैन, उथुल-पुथुल हुनेवाला छैन। छैन। हस्, समय दिनु, धन्यवाद यहाँलाई। अत्यन्त महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसका लागि हार्दिक धन्यवाद।